कि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले वैवाहिक आधारमा नेपालको नागरिकता लिन चाहेमा, अर्थात् वैवाहिक अंकित नागरिकता लिन चाहेमा संघीय कानुन बमोजिम होइन। किनभने त्यो राज्य व्यवस्था समितिको त्यो निर्णय त कौज कहाँ छ? नेकपाको सचिवालयले गरेको निर्णय कौज हो र इफेक्ट भनेको राज्य व्यवस्था समिति, राज्य व्यवस्था सुशासन समिति हो। मुख्य अहिले समस्या जन्माएको यो अहिले नेकपाको सचिवालयले जन्माएको यो समस्या बहुमतको आधारमा पेलेर जाने र हामी डेमोक्रेटहरूको काङ्ग्रेसहरूको हाम्रो डेमोक्रेटिक फोर्सको एउटा आशंका, यो एकदम चिनिया मोडेलमा यो सरकार जाँदैछ, बिस्तारै बिस्तारै निरङ्कुशतातिर जाँदैछ, डेमोक्रेसीले कमजोर गरी जाँदैछ भन्ने जुन हाम्रो आशंका हो। अहिले यो अख्तियारको विधेयक र भ्रष्टाचार विधेयकलाई अहिले केही होल्डमा राख्यो नि हामीले। त्यसैले मेरो आग्रह के छ भने अहिले होल्डमा राखियोस् र यो नागरिकताको विषयमा आएको नयाँ जुन मैले आयामको चर्चा गरेँ, ज्वाइँहरूलाई नागरिकता दिने भन्ने सन्दर्भ, त्यसलाई पनि ल्याउँ, हामी तिनै पोलिटिकल फोर्स त्यसमा बसौँ, नयाँ ढङ्गले छलफल गरेर एउटा सहमतिमा जान सकिन्छ। त्यो चेलीहरू जो हाम्रो अर्धाङ्गिनी भइसक्छन् होइन, चाहे त्यो सिक्किमको लिम्बुनी आओस् कि कुमाऊँ गढवालको कुमाउनी आओस् कि या चाहिँ त्यो युपी बिहारको के अरे उत्तर प्रदेश या बिहारी आओस् कि जो अर्धाङ्गिनी भएर यहाँ आइसकेका छ होइन। हामी म त 63 वर्षको मान्छे, मेरो आमा नै होइन, मेरो आमा बिहारी। म त हेर्नुहोस् नमन गर्न चाहन्छु, म स्याल्युट गर्न चाहन्छु आम मधेसीहरूलाई। म मधेसी भएर होइन, मधेसी भएर पक्कै होइन, फ्याक्टको आधारमा के गर्न भन्छु भने दोस्रो विश्वयुद्धकालमा कोरिया विभाजन भयो, एउटै कोरिया दुईटा कोरिया भयो, बिचमा 39 प्यारेलल तानियो। अहिले नल्याइदिए भए त हामी थोरै विषय उठाएका थियौँ। यो त तपाईँहरूले ल्याउनु हो नि, यो त कम्युनिस्टहरूले ल्याएको थियो। हामीले काङ्ग्रेसले चाहिँ अब कुनै पार्टीहरूले ल्याएको विषय होइन। किनभने जब जुलुस निस्किन्छ, जब एउटा सडकमा मान्छे आउँछ, हरेक खालको मान्छेहरू आउँछ, उग्रवादीहरू आउँछ होइन, मध्यमार्गीहरू पनि आउँछन् होइन, सबै खालको मान्छे आउँछन्। जुलुस चल्यो, 2-4 जना मान्छे मरिहाल्यो, या त्यसमा नमरे पनि फेरि उनीहरूले कार्यक्रम ल्याउँछ मर्न, त्यसपछि त स्थिति बिग्रिन्छ। आँट गर्नुहोस् प्रचण्डजी, मैले भने। अनि प्रचण्डजीले के भन्नु त्यो मैले पार्लियामेन्टमा सुनाएँ, आज पनि म यहाँ सुनाउँदैछु। प्रचण्डजीले मलाई के भन्नु भन्दाखेरि, जितेन्द्रजी तपाईँ एउटा बुद्धिजीवी मान्छे हो, लामो चाहिँ एउटा राजनीतिक अनुभव छ तपाईँसँग, तपाईँको कुरा 100% सही छ, तर एमाले काङ्ग्रेस यो 75 जिल्लामा त छ नि जितेन्द्रजी। चुनाव हारे पनि समाजमा ऊ दुईवटा छ। हामी संविधान घोषणा गरे पनि यो संविधानलाई टिकाउन गाह्रो हुन्छ। एमाले काङ्ग्रेस सहमत नभएर संविधान घोषणा गऱ्यो भने त्यो संविधान टिक्दैन है। कति चाहिँ एउटा ज्ञानवर्धक कुरा, दूरदर्शी कुरा प्रचण्डले मलाई त्यति बेला भन्नुभयो। म त छानाबाट खसे जस्तो भएर मैले भन्दाखेरि यो त मेरो आफ्नो राजनीतिक जीवनकालमा धेरै ठुलो यो पढाइ हो मेरो लागि, लेसन हो। जसपा त्यसमा बाबुराम भट्टराई भए पनि, अशोक राई भए पनि, राजेश श्रेष्ठ भए पनि, त्यो पार्टी त ठुलो हिस्सा त मधेसीहरूको पार्टी हो नि त त्यो। र त्यो हिसाबले भन्दाखेरि मेचीदेखि महाकालीसम्म तराईमा त्यो जुलुसहरू निस्किन्छ। त्यो सिनेरियो बिग्रियो भने फेरि 64 सालतिरको अवस्था आउँछ। अहिलेको चिनिया कम्युनिस्ट पार्टीसँग धेरै हिमछिम चाहिँ बढिया छ यो अहिलेको नेकपा होइन। धेरै कुरामा चिनिया कम्युनिस्ट पार्टीले के भन्छ, चिनियाहरूको इसारा सङ्केत के आउँछ भन्ने कुरा एउटा गाइडेड भइरहेको छ, जो कि नेपालको फरेन पोलिसीमा त्यस्तो ल्याउँछ। यतिसम्म पार्लियामेन्टमा एकजना नेकपाको सांसदले बोल्नुभयो कि यो एमसिसी पास गर्यो भने अमेरिकी सेनाले आएर एउटा टुक्री पाल्पामा बस्छ, अर्को टुक्री मुस्ताङमा बस्छ, अर्को सङ्खुवासम्म बस्छ, यसरी चाहिँ कुरा गर्नु। केहीलाई एउटा भ्रमको शिकार भएको छ केही मान्छेहरू जो जुलुसमा छ अहिले। नमस्कार आदरणीय दर्शकवृन्द, आजको तात्तातो विषयमा तात्तातो बहस गर्नको लागि हामीसँग उपस्थित हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देव। तपाईँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अहिले सरकारले नागरिकता विधेयक प्रस्तुत गरिराखेको छ, नेपाली काङ्ग्रेस र मधेसवादी दलले यसको विरोध गरिराखेको छन्, खास कारण के हो? यसको अब मुख्य रूपमा दुईटा पाटो छ। एउटा संवैधानिक कानुनी पाटो, अर्को चाहिँ राजनीतिक पाटो होइन। अब संवैधानिक कानुनी पाटोबाट हेर्दाखेरि नेपालमा यो नागरिकताको बारेमा, नागरिकताको विषयमा
पहिलो कानुन 2009 सालमा बन्यो। त्यो त्यति बेला राजनीतिक रूपमा एउटा अन्तिम अवस्था थियो, सङ्क्रमणकालीन अवस्था थियो। यो त्यति बेलाको प्रणाली परिपक्व भइसकेका थिएन। त्यो खालको काम चलाउ ऐन थियो, काम चलाउ भनौँ न, काम चलाउ प्रकृतिको ऐन थियो 9 सालको। तर 9 सालपछि मुख्य रूपमा 2020 सालमा नेपाल नागरिकता ऐन 2020 भनेर जब 17 सालमा पञ्चायत आयो, 19 सालमा पञ्चायतको संविधान बन्यो, अनि त्यो संविधान बनिसकेपछि 20मा नेपाल नागरिकता ऐन 2020 भन्ने आयो। त नेपालको आधुनिक राजनीतिक इतिहासमा सबभन्दा व्यवस्थित, अलि विहङ्गम पनि हैन, ब्रड पनि हैन, व्यापक विषयलाई गहिरिएर सम्बोधन गरेको। त्यसमा चाहिँ अब वंशजको नागरिकतादेखि लिएर वैवाहिक अंकृत जन्मको आधारमा दिने आदि इत्यादि जति पनि यो नागरिकतासँग सम्बन्धित विषयहरू छन् त्यसबारेको एउटा बेसिक ल हैन, आधारभूत कानुन हामी सबैले, नेपालका पोलिटिकल फोर्सेस, बुद्धिजीवीहरूले, यहाँका कानुनवेत्ताहरूले, हामी सबैले, नेपाली समाजले र अन्तर्राष्ट्रिय समुदायले पनि यो नेपाल नागरिकता कानुन 2020लाई मानिन्छ हैन। अनि त्यस पछाडि 46 सालको आन्दोलनपछि 47 सालमा नयाँ संविधान बन्यो। अनि 47 साल 2 वर्ष पछाडि ऐन नबनाएर जे व्यवस्था त्यही ऐनलाई संविधानमा राख्यो हैन, 47 सालको संविधानमा राख्यो, निरन्तरता दियो र 2049मा क्याबिनेटले पास गरेर नियमावली बनाएर हामी त्यसरी काम चलायौँ। तर त्यस पछाडि मुख्य रूपमा फेरि संविधानमै बृहद रूपमा यो नागरिकता सम्बन्धी व्यवस्था भएको 2063 को अन्तरिम संविधान, 2063 को अन्तरिम संविधान। त 2063 को पनि अन्तरिम संविधानमा 2020 को जुन कानुन छ त्यसलाई हुबहु त्यसैलाई निरन्तरता दियो, एकदम सहमतिको आधारमा निरन्तरता दियो। र अहिलेको जुन नयाँ संविधान 2072 मा त्यसमा पनि मलाई त सारा म त भुक्तभोगी हुँ, यो विषयमा धेरै चलेको मान्छे। यो नयाँ संविधान बनाउने बेलामा त्यही नागरिकता उपसमितिकै संयोजक म। त्यसकारण बिहान बेलुका पोलिटिकल फोर्सेसहरूको बिचमा, कोर टप लेभलको लिडरहरूको बिचमा जति त्यहाँ बहस हुन्थे, म सबै भन्छु, किनभने म त संयोजक थिएँ त्यो उपसमितिको। मेरै समितिले पास गरेर अनि मूल समितिमा दिनुपर्ने। तर 72 सालमा पनि 72 नयाँ संविधानको 11(6) ले त्यो हिजोकै व्यवस्थालाई चाहिँ निरन्तरता दियो। र 11(6) ले के भन्यो भन्दाखेरि नेपाली पुरुषसँग, जो पहिलाको पनि सेम व्यवस्था हो, खालि एकचोटि म पढिदिन्छु कि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले वैवाहिक आधारमा नेपालको नागरिकता लिन चाहेमा, अर्थात् वैवाहिक अंकृत नागरिकता लिन चाहेमा सङ्घीय कानुन बमोजिम दिने, यही 11(6) को व्यवस्था अहिलेको संविधानको हैन। हिजो प्रचलित कानुन बमोजिम भनेको थियो, त्यहाँ मात्रै के भयो कि सङ्घीय कानुन, किनभने अब त सङ्घीय व्यवस्था छ, प्रदेशले दिन पाएन, स्थानीय तहले दिन पाएन, त्यो सङ्घीयले दिन पाउने यो व्यवस्था त्यहाँ छ। त हाम्रो दृष्टिकोण के हो भने कानुनी रूपमा र संवैधानिक रूपमा यो बहुत नयाँ संविधानको जुन फर्मुलेसन छ, पुटिङ छ, जुन प्रावधान छ, त्यो चाहेमा भयो त्यो विदेशी महिला जो नेपाली पुरुषलाई विवाह गरेको छ उनले चाहेपछि उसलाई नागरिकता दिनु पर्यो भने संविधानले भन्छ। त सब्स्टान्टिभ कानुनमा एउटा सारवान कानुन हुन्छ, जसलाई सब्स्टान्टिभ ल भन्छौँ, एउटा प्रोसिड्युरल ल भन्छ, कार्यविधि कानुन। त उसले बोल्थ्यो कि चाहेमा तिमी कानुन बनाएर देऊ। त त्यो पाटो चाहिँ सारवान कानुनको पाटो हो। दिने कसरी त कानुन बनाएर, त्यो चाहिँ यो चाहिँ कार्यविधि कानुनसँग जोडिएको कुरा हो हैन। त यो एकदम संवैधानिक कानुनी रूपमा हामी 58 वर्षदेखि यो व्यवस्थालाई प्र्याक्टिसमा, व्यवहारमा लिँदै आएका छौँ। अहिले यसमा कुनै वैवाहिक अंकृतको सन्दर्भमा कुनै विवाद यहाँ कांग्रेस, कम्युनिस्ट या अहिले जो मधेसी दलहरू केही विगत दशकदेखि देखिएको छ, यी फोर्सेसको बिचमा, इभेन हिजो पञ्चायतसँगै पञ्चायती विचार राख्नेहरू, राजावादी विचार राख्नेहरूको बिचमा पनि, किनभने यो त पञ्चायतकै बेला आएको हो हैन। त पञ्चायतको पिरियडमा पनि, बहुदलको पिरियडमा पनि र अहिले गणतन्त्रको पिरियडमा पनि यो विषयमा एक किसिमको संवैधानिक कानुनी हिसाबले
उही कुरा हामीले अहिलेसम्म व्यवहारमा गर्दै आयौँ र यसमा सहमति देख्यौँ। यो मुद्दा एउटा सेटल मुद्दा छ। मैले जोड के दिन चाहन्छु भने हामी छलफल गर्ने हो, नयाँ मुद्दामा छलफल गर्ने हो, नयाँ विषयमा छलफल गर्ने हो। जे कुराले हामीले बिट मारिसकेका छौँ त्यो पनि राष्ट्र सहमतिबाट बिट मारिसकेका छौँ, त्यो कुरालाई उप्काएर गयौँ भने र त्यहाँ चाहिँ बहुमतको दम देखाएर निरङ्कुश तरिकाले हामी गयौँ भने स्थिति त झन् बिग्रेर आउँछ। त त्यस कारण यो एउटा संवैधानिक कानुनी बाटो भयो होइन अहिलेसम्म यो विषयको सन्दर्भमा। अब यसको राजनीतिक पाटो म अलिकति मात्रै भनिदिन्छु, धेरै विस्तृत नभनेर। त्यो अघि नै सन्दर्भमा मैले टच गरेँ। यो विषयले हामीले राष्ट्रिय सहमतिबाट टुङ्ग्याएका छौँ। 63 सालमा पनि धेरै छलफल भयो 3टा प्रोसेसको बिचमा होइन, र यो 72 सालको संविधान बनाउने बेलामा त अझ धेरै छलफल गरेर लास्टमा एउटा नयाँ कुरा हामी राख्यौँ यहीसँग सम्बन्धित नयाँ संविधानमा 289 को 1 ले एउटा नयाँ व्यवस्था हामीले गर्यौँ कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत 13वटा पद छ त्यसमा, कार्यकारी हुनु नपाउने 13वटा पदमा त्यो अङ्कृत नागरिक चाहिँ जान नपाउने भन्दाखेरि हामी कति दूरदर्शी भएर होइन। निश्चित रूपमा अहिलेको नयाँ आयाम हाम्रो मुलुकको राष्ट्र अखण्डता, सार्वभौम सत्ता र मुलुकको साम्प्रदायिक सद्भाव, जातीय सद्भाव होइन, हार्मोनी, यो दुईटैलाई एकदम सन्तुलित ढङ्गले हेरेर नयाँ कन्टेक्स्टमा, गणतन्त्रवादी कन्टेक्स्टमा पनि एउटा 289 को नयाँ व्यवस्था गरेर सहमति बढेर लिएर आयो। तर आज एकाएक कम्युनिस्टले होइन, किनभने त्यो राज्य व्यवस्था समितिको त्यो निर्णय त कौज कहाँ छ, नेकपाको सचिवालयले गरेको निर्णय कौज हो र इफेक्ट भनेको राज्य व्यवस्था समिति, राज्य व्यवस्था सुशासन समिति हो। मुख्य अहिले समस्या जन्माएको यो अहिले नेकपाको सचिवालयले जन्माएको यो समस्या हो। आखिर इलेक्सन लड्ने बेलामा इलेक्सन मेनिफेस्टोमा राख्नु पर्थ्यो नि त यो कुरा। नेकपाको लिडरसिपलाई मेरो क्वेसन के हो भन्दाखेरि, मेरो प्रश्न के हो भन्दाखेरि कि यो त बहुत संवेदनशील कुरा। तपाईँ 58 वर्षको सेट समस्यालाई र सहमतिमा गइसकेको समस्यालाई तपाईँ उप्काउन तपाईँको आन्तरिक नियत त्यो बदनियत थियो या नियत थियो भने त तपाईँले त गत चुनावमा त पिपुलमा बोल्नु पर्थ्यो नि त, मलाई जिताउनुहोस् म यस्तो काम गर्छु भने। त्यति बेला केही नबोल्ने, अहिले आएर यस्तो चाहिँ यसलाई यो त विश्वासघात भनिन्छ नि, पोलिटिक्समा यसलाई बिट्रियल भनिन्छ। तर यो नागरिकता विधेयक यसलाई पोलिटिक्समा बिट्रियल भनिन्छ नम्बर 1। र अर्को प्रकृति के भन्दाखेरि बहुमतको आधारमा पेलेर जाने र हामी डेमोक्रेटहरूको, काङ्ग्रेसहरूको, हाम्रो डेमोक्रेटिक फोर्सको एउटा आशंका, यो एकदम चिनिया मोडेलमा यो सरकार जाँदैछ, बिस्तारै बिस्तारै निरङ्कुशतातिर जाँदैछ, डेमोक्रेसीले कमजोर गरी जाँदैछ भन्ने जुन हाम्रो आशंका हो त्यसलाई चाहिँ झन् यसले पुष्टि गर्ने काम गरिराखेको छ। त्यसकारण कानुनी संवैधानिक सन्दर्भ र पोलिटिकल सन्दर्भ दुईटैलाई विचार गर्दाखेरि यो अनुचित निर्णय हो, यो अनुपयुक्त निर्णय हो, अदूरदर्शी निर्णय हो, अपरिपक्व निर्णय हो। मैले भनेको छु, पार्लियामेन्टमा पनि भनेको छु। त्यसकारण म यो पनि भन्छु समाधान के हो त अब यसको, त्यो पनि म भन्छु ठ्याक्कै होइन। म एकदम म देशलाई माया गर्ने मान्छे, एउटा देशभक्त मान्छे र मुलुकमा शान्ति चाहने, साम्प्रदायिक सद्भाव चाहने र अग्रगमन चाहने होइन, एउटा देशको उन्नति प्रगति चाहने मान्छे म भएको हुनाले विगत 48 वर्षदेखिको मेरो राजनीतिक इतिहास छ। मैले बुझेअनुसार के भन्दाखेरि अहिले छलफल के गर्नु पर्थ्यो, विदेशी महिला जो नेपाली पुरुषसँग विवाह गर्यो उनलाई त्यसलाई खोल्नुपर्ने कुनै जरुरी थिएन। खोल्नु के थियो भने अहिले एउटा नयाँ माग आइरहेको छ कि ज्वाइँहरूलाई होइन, विदेशी पुरुष जो नेपाली चेलीले बिहा गर्छ उसले नागरिकता पाउनुपर्छ भनेर हाम्रै नेपालभित्र हाम्रै चेलीहरूको, हाम्रो छोरीहरूको, हाम्रो दिदीबहिनीहरूको त्यो माग भइराखेको छ। यो विषयमा छलफल गर्नु पर्थ्यो। काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दल सबै यो विषयलाई बसेर यो सबैलाई एउटा डालोमा राखेर, प्याकेजमा राखेर सहमतिबाट यो कुराले टुङ्ग्याउनु पर्थ्यो। त्यसमा अहिलेको समाधान के त, म एकदम बेस्ट सल्युसन मैले के देखिरहेको छु भने नेकपा संयुक्तले निर्णय गरोस्, दलबाट निर्णय गर्छ, संसदीय दलबाट निर्णय गर्छ कि पार्टीबाट निर्णय गर्छ त्यो उहाँको कुरा हो। तर अहिले जुन प्रतिनिधि सभामा यो अगाडि बढ्न खोजिरहेको छ बहुमतको दमको आधारमा मुलुकमा विग्रह ल्याउने गरी होइन, एउटा विवाद, विग्रह र एउटा मुठभेड ल्याउने गरी जुन वातावरण बनिएको छ, अहिले यो अख्तियारको विधेयक र भ्रष्टाचार विधेयकलाई अहिले केही होल्डमा राख्यो नि।
त्यसकारण मेरो आग्रह के छ भने यसले होल्डमा राखियोस् र यो नागरिकताको विषयमा आएको नयाँ जुन मैले आयामको चर्चा गरेँ ज्वाइँहरूलाई नागरिकता दिने भन्ने सन्दर्भ त्यसलाई पनि ल्याउँ हामी तिनै पोलिटिकल फोर्स त्यसमा बसौँ नयाँ ढङ्गले छलफल गरेर एउटा सहमतिमा जान सकिन्छ किन हुँदैन गिभ एन्ड टेक सत्तापक्षले त भनिराखेको छ यो राष्ट्रियतासँग जोडिएको कुरा हो जस्तो विदेशी चेलीको कुरा गर्दा पनि चेलीलाई त आफ्नो जन्मघरको माया हुन्छ घरको भन्दा पनि त्यो कारणले गर्दा पनि यो चाहिँ जरुरी छ भन्ने यो सब एकदम गलत कुरा हो यो एकदम हाइपोथेटिकल कपोल कल्पित कुरा हो आज बिहान त्यही जुन इन्टरभ्यू मैले भाग लिएँ म भावनात्मक पनि भएँ धेरै इमोसनल भएर लामो मैले त्यहाँ व्याख्या गरेको छु यो सब कुराहरू सब के हो भने यो राजनीति हो कम्युनिस्टहरू होइन जाल झेल हो म त 36 वर्ष कम्युनिस्ट रहेको मान्छे हो म उनीहरूको जाल झेललाई राम्रोसँग बुझ्न सक्छु नि शुद्ध काङ्ग्रेसीले बुझ्न सक्दैन त्यो कुरा तर म बुझ्न सक्छु किन म त्यही आन्दोलनबाट आएको मान्छे हो होइन यो सबै के हो भन्दाखेरि हेर्नुहोस् मैले बडो कुनै एउटा मतलब प्रतिक्रियामा नआएर रियाक्सनमा नआएर हो के भन्दाखेरि उनीहरूको मनमा कम्युनिस्टहरूको मनमा के कुरा खेलिरहेछ भन्दाखेरि भारतसँगको सम्बन्धलाई होइन भारतसँगको सम्बन्ध जो नेपालको छ पूर्वकालदेखिको सम्बन्ध यसलाई तोड्ने गरी र सुनै बिस्तारै मैले अस्ति पार्लियामेन्टमा भने चिनिया झोलामा तपाईँहरू लगाउँदै हुनुहुन्छ हाम्रो परराष्ट्र नीतिमा असन्तुलन तपाईँहरूले कायम गर्दै हुनुहुन्छ खबरदार यो नगर्नुहोस् राम्रो हुँदैन यस प्रकारान्तरले यसले हाम्रो राष्ट्र खतरामा ल्याउँछ जुन मैले भनेको छु त्यसमा पोलिटिक्स हो त्यसमा कुनै पनि दम छैन होइन कि अब हामी सबैले हामी बौद्धिक चेतना भएको मान्छेले अहिलेसम्म अब 58 वर्षमा यो कुरा त प्रष्टै रूपमा सिन हुनु पर्यो नि देखिनु पर्यो नि त्यो विदेशी त्यो चेलीहरू जो हाम्रो अर्धाङ्गिनी भइसक्छन् होइन चाहे त्यो सिक्किमको लिम्बुनी आओस् कि कुमाउ गढवालको कुमाउनी आओस् कि या चाहिँ त्यो युपी बिहारको के अरे उत्तर प्रदेश या बिहारी आओस् कि जो अर्धाङ्गिनी भएर यहाँ आइसकेका छ होइन म त 63 वर्षको मान्छे मेरो आमा नै होइन मेरो आमा बिहारको होइन भन्दाखेरि कमसेकम यो यताको 60 वर्षको कुरा त म भन्न सक्छु चेतना आएदेखिको होइन हाम्रो प्रश्न त्यही छ कम्युनिस्टसँग कि यो देखाइदिनुहोस् कि ती चेलीहरू होइन चाहे जो सिक्किमबाट आएका या धारचुलाबाट आएका या बिहार युपीबाट आएका यी हाम्रा अर्धाङ्गिनीहरू जो चाहिँ यताको पुरुषले विवाह गरेर आए उनीहरू कहिले के गरे राष्ट्रको विरुद्ध नेपाललाई कमजोर गर्ने राष्ट्रलाई विभाजन गर्ने आज त मैले यो सोचेर आएँ कि तपाईँहरूको यो अनलाइन पाना यो चाहिँ नयाँ तर मोस्ट पपुलर यो अनलाइनबाट म एउटा कुरा भनौँ कि म त हेर्नुहोस् नमन गर्न चाहन्छु म स्याल्युट गर्न चाहन्छु आम मधेसीहरूलाई म मधेसी भएर होइन मधेसी भएर पक्कै होइन फ्याक्टको आधारमा के गर्न भन्छु भने दोस्रो विश्वयुद्धकालमा कोरिया विभाजन भयो एउटै कोरिया दुईटा कोरिया भयो बिचमा 39th प्यारेलल तानियो आज उत्तर र दक्षिण भाग दुईटैको एकीकरणको कुरा भइरहेछ किनभने एउटै कल्चर होइन एउटै कल्चर कोरिया र जर्मनीको कुरा म सुनाउँदैछु कम्युनिस्टहरूलाई र यो नेपाली दाजुभाइ दिदीहरूलाई म भनिरहेको छु कि 39th प्यारेलल तानेर एउटै समाजलाई दुईटा समाज बनाइयो कोरियामा त्यस्तै सेकेन्ड वर्ल्ड वारकै कालमा युरोपमा एउटै जर्मनीलाई दुईटा जर्मनी बनायो पूर्व जर्मनी र पश्चिमी जर्मनी एउटा कम्युनिस्ट एउटा चाहिँ पुँजीवादी जर्मनी एउटै समाजलाई चिरियो होइन त्यहाँ चाहिँ आन्दोलन भए एकीकरण हुनुपर्छ एकता हुनुपर्छ हामी एउटै संस्कृतिका मान्छे दुईटा देशमा बस्दैनौँ कोरियामा चल्दैछ एकीकरणको कुरा जर्मनीमा भइ पनि सक्यो तर म स्याल्युट किन गर्छु भने यहाँका मधेसीहरूलाई कि 1816 को सुगौली सन्धि 1816 को डिसेम्बर 11 को 4 को होइन 4 मा त हाम्रो पहाड मात्रै थियो होइन सबैलाई थाहा छ डिसेम्बरमा जब यो पूरक सन्धि भयो 4-5 महिनापछि त्यो 11 मा कोशीदेखि राप्तीसम्मको तराई भूभाग नेपालमा आयो अहिले त धेरै चर्चामा आयो नि त यो हाम्रो नक्साको सन्दर्भमा यो 1816 सुगौली सन्धि के हो हामीले धेरैले पढ्यो नि त अब होइन कतिवटा भएको रहेछ के भएको रहेछ कतिचोटि भएको रहेछ धेरै कुरा बडा राम्रो हो तर आजसम्म म मधेसीहरूलाई किन नमन गर्छु भन्दाखेरि एकजना पनि मधेसी यो नेपालको 40% जनसङ्ख्या भएको मधेसी र त्यसमा पनि चेलीहरूले बिहा गरेर आए आजसम्म कसैले हामी नेपालमा बस्दैनौँ हाम्रो बिहार र युपीको संस्कृति मिल्छ हामी उतातिर जान्छौँ भने कसैले भनेको छ हैन यो त गौरवको कुरा हो नेपालीहरूको लागि यस्तो गरेर नेपाली भएर हाम्रो संस्कृति मधेसीसँग मिथिला अवधि भोजपुरी भए पनि हामी नेपाली हौँ है हामी एकदम बोनाफाइड नेपाली हो अब हाम्रो भाग्य र भविष्य 1816 को सुगौली सन्धिले जुन सीमा निर्धारण गरिदियो त्यो अनुसार हामी नेपाली हौँ भन्ने छ स्थिति
अब यस्तोमा तपाईँ आगो लगाइदिने, आगोको मुस्किलमा ठेल्दिने देशलाई, यो काम चाहिँ कम्युनिस्टहरूले। यो बेलामा छ नि तपाईँको चाहिँ नि सत्तारूढ दलहरूबाटै के भइराखेको छ भन्दाखेरि अरू बिजनेस भएन सदनमा प्रतिपक्षको, त्यो कारणले चाहिँ मधेसमा आफ्नो भोट ब्याङ्क जोगाउनको लागि मात्र यो विरोधको लागि विरोध गरिरहेछ पनि भन्छ। यो त तपाईँ, म त कम्युनिस्टहरूलाई त्यही भन्छु, यो त तपाईँहरूले ल्याइदिएर नै बहसमा आयो। अहिले नल्याइदिए भए त हामी थोरै विषय उठाएका थियौँ, यो त तपाईँहरूले ल्याउनु हो नि, यो त कम्युनिस्टहरूले ल्यायो नि त। यो हामीले काङ्ग्रेसले चाहिँ आउने कुनै पार्टीहरूले त ल्याएको विषय होइन नि। यदि हामी यो नआउँदै हामी उठाएको भए पार्लियामेन्टमा या बाहिर, यसको मतलब कि एउटा बदनीयत या कुनै एउटा निहित स्वार्थ, निहित राजनीति, निहित उद्देश्य भन्ने देखिन्थ्यो। त त्यो त हुने रियालिटी, यथार्थ के कटु यथार्थ भनेको उहाँहरूले यो विषय छिराइदिनु हो, अब बोल्नु पऱ्यो। अबको दिनमा के छ, अब के हुन्छ यो चाहिँ? अब अहिले मधेसवादी दलहरूसँग नि तपाईँहरूको यो एजेन्डामा आवाज एउटै छ होइन, प्रतिपक्ष नेपाली काङ्ग्रेसको। अब के हुन्छ? जस्तो तपाईँले भन्नुभयो यसलाई होल्ड गरिदिनु होइन, के हुन्छ होल्ड भएन भने के हुन्छ भन्दाखेरि के हुन्छ र के हुनुपर्छ, यो दुइटै कुरा म दुई चारवटा कुरा भन्छु। के हुन्छ भन्दाखेरि यसमा मैले के देखिरहेको छु भने अब यो अहिले नयाँ पार्टी जुन जनता समाजवादी पार्टी बनिएको छ, दुईवटा पार्टी मिलेर यिनीहरूले 16 गते एउटा 77 जिल्लामा जुलुस धर्ना र त्यस पछाडि विरोध दिने माने सार्वजनिक गरेको छ। एकबद्धता हुन्छ नेपाली काङ्ग्रेसको? नै त्यो त म अहिले त्यो त हाम्रो पार्टी डिसाइड गर्ने कुरा हो। हामी छुट्टै पनि जान सक्छौँ या अगाडि पछाडि जान सक्छौँ, एजेन्डामा हेर्छौँ, तर अहिले हामी सँगसँगै जान्छौँ, त्यस्तो कुनै धारणा बनिसकेको छैन। पार्टी हेडक्वार्टरले लिडरसिपले डिसाइड गर्ने कुरा हो। त्यसैले के हुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ, अब 16 गते उहाँहरू आउँदै हुनुहुन्छ, मलाई यही डर छ मलाई कि यो मुलुकमा फेरि एउटा हेट स्पिचको सिलसिला सुरु होस्। साम्प्रदायिक सद्भाव जुन अहिले हामीले कायम गऱ्यौँ होइन, गत चुनावमा सुशील कोइरालाकै सरकारको बेलामा संविधान बन्यो, त्यस पछाडि शेरबहादुर देउवाको नेतृत्वमा, जसमा म पनि थिएँ, त्यो मन्त्रीमण्डलमा हामीले निर्वाचन गरायौँ होइन। त्यो निर्वाचनमा मधेसी दलहरूलाई हामीले सम्झौता गरेर ल्यायौँ। यो मुलुकले एउटा शान्ति पाएको छ होइन, एउटा नयाँ दिशातिर। अब मधेसवादी दलहरूको के असहमति छ अहिलेको संविधानमा, त्यसलाई हामीले डायलोगबाट, वार्ताबाट त्यसलाई पनि सम्बोधन गर्दै एउटा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशामा अगाडि बढाउने हाम्रो अभियान छ होइन। यस्तो बेलामा मानिस 16 गते जुलुसहरू निकाल्दैछ, त्यही बेला यो हुन त एउटा किसिमको काल्पनिक कुरा हो, तर म पोलिटिसियनको नाताले यो म एउटा के भन्छ भने फोरकास्टिङ भन्नुहोस्, कहीँ गोली चल्यो। किनभने जब जुलुस निस्किन्छ, जब एउटा सडकमा मान्छे आउँछ, हरेक खालको मान्छेहरू आउँछ, उग्रवादीहरू आउँछ होइन, मध्यमारीहरू पनि आउँछन् होइन, सबै खालको मान्छे आउँछन्। जुलुस चल्यो, 2-4 मान्छे मरिहाल्यो, या त्यसमा नमरे पनि फेरि उनीहरूले कार्यक्रम ल्याउँछ मर्न, त्यसपछि त्यो स्थिति बिग्रिन्छ नि त। एउटा के हुनसक्छ भन्ने सन्दर्भ होइन, के हुनसक्छ, त्यसरी यस्तोतिर जान दिनु हुँदैन है, जान दिनु हुँदैन। फेरि काङ्ग्रेसले पनि एउटा पोजिसन ल्याएको छ होइन, काङ्ग्रेसले पनि एउटा पोजिसन ल्याएको छ कि यो मुलुकमा कम्युनिस्ट मात्रै छ। म त यो कुरा भनेको छु पार्लियामेन्टमा पनि अस्ति भनेर, फेरि यहाँ पनि तपाईँको माध्यमबाट पनि भन्दैछु। प्रचण्डजीले मलाई जति बेला यो पहिलो संविधान सभा कालमा प्रचण्डजीलाई मैले भने, त्यति बेला म विजय गजदारसँग थिएँ होइन, मैले के भने प्रचण्डजी यसो गरौँ न त, यो एमाले र काङ्ग्रेसले, त्यति बेला कुरा आयो, एमाले र काङ्ग्रेसले संविधान घोषणा गर्न दिँदैन हामीलाई, तर हामी माओवादी र मधेसीहरूसँग झन्डै 2/3 बहुमत छ, हामी आँट गरौँ, हामी 2/3 आउँछ हाम्रो, काङ्ग्रेस र एमालेबाट पनि केही मान्छेहरू आउँछन् भोटको बेलामा, हामी घोषणा गरौँ संविधान, आँट गर्नुहोस् प्रचण्डजी, मैले भने। अनि प्रचण्डजीले के भन्नु, त्यो मैले पार्लियामेन्टमा सुनाएँ, आज पनि म यहाँ सुनाउँदैछु। प्रचण्डजीले मलाई के भन्नु भन्दाखेरि, जितेन्द्रजी तपाईँ एउटा बुद्धिजीवी मान्छे हो, लामो चाहिँ एउटा राजनीतिक अनुभव छ तपाईँसँग, तपाईँको कुरा 100% सही छ, हामी आँट गऱ्यौँ भने संविधान घोषणा गर्न सक्छौँ, तपाईँको कुरा सही छ। तर जितेन्द्रजी एउटा कुरा म यसमा थप्न चाहन्छु कि एमाले काङ्ग्रेस हारेको त छ चुनाव, हामीले जितेका छौँ, माओवादी र मधेसीहरूले चुनाव जितेका छन्, यो संविधान सभामा हाम्रो झन्डै 2/3 बहुमत छ। तर एमाले काङ्ग्रेस यो 75 जिल्लामा त छ नि जितेन्द्रजी, चुनाव हारे पनि समाजमा ऊ दुईवटा छ। हामी संविधान घोषणा गरे पनि यो संविधानलाई टिकाउन गाह्रो हुन्छ। एमाले काङ्ग्रेस सहमत नभएर संविधान घोषणा गऱ्यो भने त्यो संविधान टिक्दैन है। कति चाहिँ एउटा ज्ञानवर्धक कुरा, दूरदर्शी कुरा प्रचण्डले मलाई त्यति बेला भन्नुभयो। म त छानाबाट खसे जस्तो भएर मैले भने यो त मेरो आफ्नो राजनीतिक जीवनकालमा धेरै ठुलो यो पढाइ हो मेरो लागि, लेसन हो मेरो लागि।
एक्ज्याक्टली त्यही छ। कम्युनिस्टहरूले के काङ्ग्रेस छैन यो मुलुकमा? मधेसवादी दलको कुरा छोडिदियो एकछिनको लागि। काङ्ग्रेस भनेको 77 जिल्लामा रहेको पार्टी हो नि त। यो समानुपातिकमा हामी झन्डै बराबरीको अवस्थामा छौँ नि त। 1 सिटको फरक छ होइन। खालि हामी प्रत्यक्षमा न हारेका छौँ। कहाँ इन्डियामा 1984 मा 2 सिट थियो बिजेपीको। आज मोदीको पार्टी कहाँ छ? यो चुनावमा त हुन्छ। 26 वर्ष 26 वर्ष ज्योति बसुले कम्युनिस्ट पार्टीले बङ्गालमा शासन गर्यो। अहिले कसको छ? संसदमा त रक्षात्मक अवस्थामा छ नि त। संसदले होइन, नेपालको इतिहास कस्तो रह्यो भन्दाखेरि तपाईँ हामी हेऱ्यौँ भने नेपालका बेसिक इस्युजहरूमा हामी पोलिटिकल फोर्सेस र सडकले डिसाइड गरेका छौँ। त्यो कुरा गयो कहाँ? जब यता डिसाइड हुन्छ, एउटा सहमति भन्छ, त्यो कुरालाई फर्मल रूप दिने, संवैधानिक कानुनी बाटो दिने सन्दर्भमा त्यो प्रवेश गर्छ पार्लियामेन्ट। त्यसैले काङ्ग्रेससँग भिड्ने मधेसवादी दल मात्रै होइन, काङ्ग्रेससँग पनि भिडेर जाने जुन एउटा अहङ्कार र निरङ्कुश एउटा चिन्तन जुन यो कम्युनिस्ट सरकारले देखाएको छ, यसले मुलुकलाई पोलिटिकल एक्सपेरिमेन्टमा लिएर जान्छ भन्ने मेरो भनाइ हो। त्यसैले बाटो एक मात्र बाटो छ, त्यहाँ होल्ड गर्ने होइन र यो नयाँ जुन आयाम छ नागरिकता सम्बन्धी ज्वाइँहरूलाई पनि नागरिकता दिने, त्यो विषयलाई पनि छिराउँ, आउनु, बसौँ, तिनै पोलिटिकल फोर्सेस बसौँ, छलफल गरौँ, एउटा बिचको बाटो सहमतिबाट निकालौँ। पोलिटिक्समा पिसफुली वार्ताबाट बाटो निस्किन्छ, हामी बारम्बार निकालेका छौँ। तपाईँले यो भन्दै गर्दाखेरि छ नि, जस्तो अब मधेसवादी दलले त 16 गते प्रदर्शन गर्दैछन्, अब प्रतिनिधि सभा 17 गतेसम्मलाई सारिएको छ, 17 गते मात्रै हुन्छ। त्योभन्दा अगाडि यो कुराको छलफल कसरी हुनसक्छ? होइन, अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। त्यहाँ होल्ड गर्नु पऱ्यो, त्यसलाई टुङ्ग्याउन दिनु भएन। टुङ्ग्योपछि त कुरा बिग्रिन्छ त। तब त यो फेरि बहुमत अल्पमतको सवाल हुन्छ। यो विषयलाई त हामी आजसम्म नेपालको इतिहासमा यसलाई बहुमत अल्पमतको कहिले पनि विषय बनाएनौँ नि। जसरी गणतन्त्रको विषयलाई बहुमत अल्पमतको विषय बनाएनौँ, समावेशी लोकतन्त्रको विषयलाई अल्पमत बहुमतको सवाल बनाएनौँ, के अरे संहिताको विषयलाई बहुमत अल्पमतको सवाल बनाएनौँ। भनेको चाहिँ अर्को चाहिँ अराजकता फैलिने खतरा छ। त्यसले गर्दाखेरि अराजकताको निम्ति नै खतरा, साम्प्रदायिक सद्भाव बिग्रिने भन्नुहोस् न। अब यो हामी म एकदम गम्भीरता साथ भन्दैछु। भोलि त्यो जसपाले 43 जिल्लामा जुलुस निकालिदिन्छ होइन। मलाई डर के लागिरहेको छ भने त्यसमा धेरै मान्छे त मधेसी हुन्छ। जसपा, त्यसमा बाबुराम भट्टराई भए पनि, अशोक राई भए पनि, राजेश श्रेष्ठ भए पनि, त्यो पार्टी त ठुलो हिस्सा त मधेसीहरूको पार्टी हो नि त त्यो। र त्यो हिसाबले भन्दाखेरि मेचीदेखि महाकालीसम्म तराईमा त्यो जुलुसहरू निस्किन्छ। त्यो सिनेरियो बिग्रियो भने फेरि 64 सालतिरको अवस्था आउँछ, जो आफैमा राम्रो मलाई पनि लागेको छैन त्यो कुरा होइन। हामी जे परिवर्तन गर्छौँ नेपालमा त्यो पिसफुली शान्तिपूर्ण तरिकाले सहमतिबाट र एउटा सद्भाव कायम गरेर परिवर्तन पनि गर्ने, राष्ट्रलाई बोल्ने पनि गर्ने, यो बाटो हो नेपालको बाटो त। भनेको चाहिँ अब नागरिकता विधेयक होल्ड नगरेसम्म अर्को उपाय छैन तपाईँले भन्नुभयो। होल्ड नगर्दा मुलुक चाहिँ मुठभेडतिर जाने सम्भावना राजनीतिमा देखिन्छ। यो सँगसँगै छ नि अहिलेको तातो विषय अर्को एमसिसीको कुरा पनि छ नि। एमसिसी पास गर्नैपर्छ भन्ने प्रतिपक्षी नेपाली काङ्ग्रेसको त एकदम अडानै छ। सबै नेताहरूको एउटै बोली छ होइन। सरकारले चाहिँ यसलाई अब के गर्ने नेकपाले निर्णय गर्न सकिराखेको छैन। सचिवालय बैठक बसिराखेको छ, स्थगित हुँदै आएको छ, विषय प्रवेश हुन पाइराखेको छैन होइन। के हुन्छ यो चाहिँ एकचोटि भनिदिनु न। यसमा अब हाम्रो पोजिसन क्लियर छ। म आफै पनि बारम्बार सार्वजनिकमा पनि बोलेको छु, पार्टीले बोलिराखेकै छ होइन। हामीले त यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ होइन। यो राम्रो हो। अब नेकपाभित्र अब त्यो कम्युनिस्ट पार्टी भएकोले उनीहरू धेरै कुरालाई एउटा आइडियोलोजिकल विषय बनाइदिन्छन् होइन। चिनिया कम्युनिस्ट पार्टीको इसारा हेर्न थाल्छन्। हिजो हामी पनि कम्युनिस्ट पार्टी, म प्रो रसियन कृष्णबहादुर मानन्दरसँग हुँदाखेरि हामी पनि सोभियत कम्युनिस्ट पार्टीले के भन्छ भन्ने धेरैतिर कुरा हेर्थ्यौँ होइन। अफगानिस्तानमा त्यति बेला एउटा इतिहास त भनेर सुनाइदिउँ। अफगानिस्तानमा रसियन सेना, सोभियत सेना त्यहाँ ल्याँदाखेरि तत्कालीन विष्णुबहादुर मानन्दर समूहलाई रसियन इम्बेसीले भन्यो स्टेटमेन्ट निकाल्नु, समर्थन गर्नुहोस् यसलाई। सोभियत कम्युनिस्ट पार्टीले के भन्छ त्यति बेला हामी हेर्थ्यौँ। त्यो पोलिटिक्सको रियालिटी होइन। अहिलेको चिनिया कम्युनिस्ट पार्टीसँग धेरै हिमछिम चाहिँ बढिरहेको छ यो अहिलेको नेकपा होइन। धेरै कुरामा चिनिया कम्युनिस्ट पार्टीले के भन्छ, चिनियाहरूको इसारा सङ्केत के आउँछ भन्ने कुरा एउटा गाइडेड भइरहेको छ, जो कि नेपालको फरेन पोलिसीमा त्यस्तो ल्याउनु हुँदैन।
पार्टीले पार्टी टु पार्टी रिलेसन राखोस्, हामीलाई केही छैन। हामी पनि राखिरहेको छ, हाम्रो चिनिया कम्युनिस्ट पार्टीसँग पनि सम्बन्ध छ, भारतका पार्टीहरूसँग पनि सम्बन्ध छ, दुवै देशसँग हाम्रा सम्बन्ध छन्, दुवै छिमेकी हुन्, दुवै छिमेकीसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ, त्यसमा केही पनि छैन। तर हाम्रो नेपालको फरेन पोलिसीको फाउन्डेसन के हो भन्दाखेरि हामी दुवैसँग राम्रो सम्बन्ध, हामी एन्टी चाइनिज नेसनलिजम अथवा एन्टी इन्डियन नेसनलिजम हामी त्यो बोक्दैनौँ। नेपाली काङ्ग्रेसले कहिले त्यो बोकेको छैन र बोक्दैन, होइन। तर उनीहरूले चाहिँ के भन्दाखेरि एन्टी इन्डियन नेसनलिजम बोकिया छन्, जो प्रकारान्तरले एन्टी मधेसी नेसनलिजम हुन जान्छ। त्यो कम्युनिस्टको एमसिसी विरोधी आन्दोलन पनि त चलिरहेको छ नि त। त्यसमा हेर्नुहोस्, अब उहाँहरूको पनि चेतावनी छुट्टै खालको छ, अराजकताकै कुरो छ। म पनि बडो गम्भीर हुन्छु कहिलेकाहीँ, होइन, यो विषयमा बहुत गम्भीर हुन्छु। के भन्दाखेरि एउटा त बेसिक पार्ट भनेको त्यो कम्युनिस्टहरू त्यसमा खेलिरहेको छ, कम्युनिस्टहरूकै भूमिका छ, मुख्य संलग्नता छ, एकदम छ त्यसमा त डिजाइनै कम्युनिस्टहरूको। तर त्यसमध्ये केही पार्ट मलाई के लाग्छ भने इल्युजनमा, भ्रममा परेको छ। यतिसम्म पार्लियामेन्टमा एकजना नेकपाको सांसदले बोल्नुभयो कि यो एमसिसी पास गर्यो भने अमेरिकी सेनाले आएर एउटा टुक्री पाल्पामा बस्छ, अर्को टुक्री मुस्तामा बस्छ, अर्को सङ्घर्षमा बस्छ, यसरी चाहिँ कुरा गर्नु। अनि केहीलाई एउटा भ्रमको शिकार भएको छ केही मान्छेहरू जो जुलुसमा छ अहिले, होइन। उनको नियतमाथि म शङ्का गर्दिनँ, उनको आइडियोलोजीमाथि म शङ्का गर्दिनँ। उनी देशभक्त होला, उनलाई इल्युजन पर्न गएको छ कि हाम्रो नेपालमा अमेरिकन सेना आउँछ भनेर। तर त्यो कुरा रियालिटी त होइन। तर त्यस्ताहरू पनि जुलुसमा छन्। तर मेजर यो जुलुसको अगुवाई, डिजाइनिङ, आर्किटेक्चर जम्मै कम्युनिस्ट पार्टी नेकपा भनेको चाहिँ नेपाली काङ्ग्रेसको लाइन भनेको जस्ताको तस्तै जे छ त्यस्तै भन्दाखेरि म यो भन्छु कि यो अर्को अरुण थर्ड नहोस्। अरुण थर्ड एमाले के गर्यो? त्यति बेला अरुण थर्ड बने भए आज हाम्रो देशमा कति बिजुली उत्पादन भइसक्यो हुन्थ्यो, होइन। हामी त्यत्रो चाहिँ लोड सेडिङ बिहोऱ्यौँ इतिहासमा। त यो अर्को अरुण थर्ड नहोस्, होइन। यो सरकारलाई केही त्यस्तो लाग्छ भने एमसिसी कम्प्याक्ट अर्को पार्टीसँग कुरा गर्दा हुन्छ नि त, यसलाई नबिगार्ने गरी, होइन। यो नभतिने कि 55 अरबको कुरा छ, 14 अरब हामी त्यसमा हाल्छौँ, नेपालले हाल्छ 14 अरब, 55 अरब त अनुदान आइरहेछ नि, होइन। अहिले 60 अरब, अहिलेको बजेटमा 60 अरब अनुदान हामीले प्राप्त गर्न सक्यौँ भने अहिलेको बजेट लेभल छ 60 अरब अनुदान हामी ल्याउँछौँ एक वर्षमा भन्दाखेरि 60 अरब एक वर्षको ग्रान्ट्स हो, यो अनुदानको रकम हो। 55 अरब भनेको कम ठुलो रकम होइन नि। हामीसँग बिजुली अब अर्को साल झन्डै 1200-1300 मेगावाट बिजुली उत्पादन हुन्छ। अब हामीलाई पुग्ने हामी उत्पादन गरिसक्यौँ, अब हामीले बेच्नु परेको छ। अब तपाईँ यहाँबाट हामीलाई बङ्गलादेश लैजाने, यहाँबाट भारत बिजुली बेच्ने भन्ने कुरा छ। प्रकारान्तरले एक समय कालखण्ड आउँछ चाइनातिर पनि हामी बेच्छौँ। त यो के ट्रकमा लगेर बेच्ने हो, ट्याङ्ग्लोरीमा लगेर बेच्ने हो, ग्यास बेच्ने जस्तो त यो होइन। यसको लागि त हामीले एकदम हाई क्वालिटीको एक्सटेन्सन वायरहरू त चाहिन्छ नि, प्रसारण लाइन, ट्रान्समिसन लाइन त चाहिन्छ नि। अब यसको मेजर पोर्सन दुईटामा जान्छ। अहिलेको जुन 55 अरबको कुरा हो अनुदानको एमसिसी अन्तर्गत, त्यसको मेजर दुईटा 4 से 5 किलोमिटरको यो रणनीतिक सडकहरू बनाउने, जो कि कनेक्टिभिटी कति महत्त्व छ नेपालमा। बारम्बार मैले पार्लियामेन्टमा बोल्ने गरेको छु। एग्रिकल्चर त्यसबाट जोडिएको छ, इन्डस्ट्री त्यसैबाट जोडिएको छ, सारा इकोनोमिक सेक्टरहरू कनेक्टिभिटीबाट जोडिएको छ। कृषिको विकास बिना कनेक्टिभ बिना रोड हुँदैन, होइन। भन्दाखेरि एउटा मेजर पोर्सन सडकतिर छ। अर्को मेजर पोर्सन भनेको यो काठमाडौँ लक्ष्मीफेरीदेखि लिएर यता हेटौडासम्म र उता चाहिँ रातामाटेदेखि दमौलीदेखि बुटवलदेखि बोर्डरसम्म लैजाने। यो जति चाँडो उत्पादन भयो, अर्को साल हामीलाई 1200-1300 मेगावाट उत्पादन हुँदैछ। यो हामीले गर्न सक्यौँ भने यो बिजुली भारत र यतातिर बङ्गलादेशतिर हामीले बेच्न सक्यौँ भने नेपाल त कहाँबाट कहाँ, भुटानले त्यही गर्यो। त्यो हामीले अरू बेच्ने हामीसँग के छ? हामी जलस्रोतको दोस्रो, ब्राजिल पछिको यो दुनियाँमा संसारमा ब्राजिल पछिको दोस्रो धनी देश हो हाइड्रो पावर। मान्यजी, हामी अब लगभग अन्तिममा छौँ। अन्तिममा एउटा कुरा जस्तो नागरिकताकै कुरा अलिकति गरौँ। यो नागरिकता विधेयकको कुरा गिभ एन्ड टेकमा जाने भयो, छलफल भयो, सत्तारूढ प्रतिपक्ष छलफल भयो भने प्रतिपक्षको शर्त के हुन्छ? पास गर्नै पर्ने भयो भने यसलाई बिट मारिसक्यौँ, यसमा हामी नजाउँ। सहमति हुँदैन। सहमति भएपछि अब त्यो त ठोस खाका के हुन्छ, वार्ता कसरी जान्छ, पार्टीले पनि के डिसाइड गर्छ, त्यो कुरा त अहिले मैले भविष्यवाणी गर्ने कुरा भएन। के भयो भने मिल्न सक्छ त्यही कुरा त होला नि त, होइन। अब यो जुन विदेशी ज्वाइँहरूलाई नागरिकता दिनुपर्छ भन्ने सन्दर्भ नेपालमा उठिराखेको छ, त्यसबारेमा कसरी आउँछ त नेकपा कुरा पनि सुन्नु पऱ्यो नि त।
त्यो कुरा आयो भने चाहिँ छलफल गर्न आएपछि नेपाली काङ्ग्रेस तयार हुन्छ। किनभने हाम्रो राष्ट्रिय सभापतिले हैन आजै पनि यो ट्विट गर्नुभएको छ कि यो जेन्डर डिस्क्रिमिनेसन हैन लैङ्गिक विभेद राख्नुहुन्न, हामीले विदेशी ज्वाइँहरूको बारेमा पनि सोच्नुपर्छ भनेर शेरबहादुर देउवाजीको ट्विट आएको छ, आजको पनि पेपरहरू आएको छ हैन। त्यस कारण हामी त पोजिटिभ छौँ, हामी लैङ्गिक विभेदको पक्षमा हामी छौँ। तर नेपालको विशिष्ट अवस्थामा कसरी जाने यसबारे छलफल गरौँ। हस्, समयको लागि धन्यवाद। यहाँलाई धेरै धन्यवाद छ।